दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिको फरक सिद्धान्त र दर्शन बोकेको एउटा पार्टी हो र यसले मुख्यतः हिन्दू राष्ट्रको पुनर्स्थापना र राज संस्थाको वकालत गर्ने गर्छ। तर पार्टीभित्रै राज संस्था कि गणतन्त्र भन्ने विवाद पनि अहिलेसम्म चलिरहेको छ। अर्कोतर्फ राष्ट्रिय राजनीतिमा सत्तारूढ नेकपाभित्रको द्वन्द्व अझै सेलाउन सकेको छैन भने अर्को पार्टी नेपाली कङ्ग्रेसभित्र पनि त्यही किसिमको समस्या देखिएको छ। अब यी पार्टीहरूमध्ये राप्रपा एकीकरण भएको छोटो अवधिमै फेरि फुटको सङ्घारमा पुगेको चर्चाहरू चल्न थालेका छन्। राप्रपाको अहिलेको अवस्था र भोलिको स्थिति के रहन्छ त्यसमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति हामीसँग राप्रपाका उच्चस्तरीय कार्य सम्पादन समिति सदस्य राजाराम श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब तपाईँहरूको पार्टी फेरि एकीकरण भएको थियो, एउटा उत्साह तपाईँहरूमा जागेको थियो। मैले भने जस्तै राज संस्था चाहने, हिन्दू राष्ट्र चाहनेहरूका निम्ति त्यसले एउटा ऊर्जा प्रदान गरेको थियो। तर केही समय यता आएर तपाईँहरूभित्र फेरि रडाको सुरु भएको, पार्टी पनि दर्ता गर्न सक्नु भएको छैन। के भइरहेछ? राप्रपाको स्थिति के हो अहिले? यो पार्टीभित्र रडाको सुरु भएको, पार्टी फेरि फुटको सङ्घारमा गएको भन्ने कुरामा कुनै प्रकारको सत्यता छैन। सत्यताको सानो अंश पनि यसमा छैन। अब जहाँसम्म यो पार्टी दर्ताको कुरो छ, यो मुलुकमा कोरोनाको सङ्क्रमण भएको अवस्था र पार्टी एकता घोषणा सभा भएको केही दिनभित्रमै मुलुकमा लकडाउनको स्थिति भएको कारणले गर्दाखेरि पार्टी दर्ताको सन्दर्भमा चाहिँ केही ढिलाइ हुन गएको यो कुरा चाहिँ सत्य हो। अब केही दिनमा तुरन्तै छिट्टै नै अब यसको पार्टी दर्ताको प्रक्रिया सम्पन्न भएर अब निर्वाचन आयोगमा जाने, त्यो वैधानिक रूपमा पार्टीले दर्ता पाउने चरणमा पुगिसकेको छ। सम्पूर्ण तयारी भइसक्यो। तपाईँहरूको त हिजै दर्ता हुने कुरा थियो नि, के कारणले भएन? अब केही प्राविधिक तयारी नपुगेको कारणले गर्दाखेरि हिजो गएर दर्ता गर्न जाने भन्ने एउटा के तयारी हो? प्राविधिक के तयारी चाहिन्छ भने? अब होइन, अलिकति त्यो अब विधानको कुराहरू पनि मिलाउनु पर्ने बाँकी छ। यसमा छलफल गर्नुपर्ने, केही अलिक हतारमा निर्णय गरेर फुर्सदमा विधानमा मिलाउनु पर्ने भन्ने कुरा छ। अनि केही प्राविधिक कुराहरू समस्या त्यही छ। तपाईँ पनि खुलेर भन्न सक्नु भएको छैन। निर्वाचन आयोग मैले कुनै पनि कुरा लुकाएर भनिराखेको छैन। तपाईँहरूको पार्टीको जो विधान हो त्यसमा उल्लेख कुराहरू नेपालको संविधान विपरीत छन्, त्यो कुरा निर्वाचन आयोगले मानेको छैन। यो पहिला पनि तपाईँहरूलाई आइसकेको समस्या हो र त्यो तपाईँहरूले अहिलेसम्म सुल्झाउन सक्नु भएको छैन। होइन, सैद्धान्तिक कुरामा विवादै छैन। सैद्धान्तिक कुरामा व्यवस्थापन भएरै दुईवटा पार्टीको बिचमा एकता सम्भव भएको हो। अब हाम्रो पार्टीमा अहिलेलाई 3 जना अध्यक्ष रहने भन्ने एउटा अन्तरिम व्यवस्था रहेको छ। त्यो 3 जना अध्यक्ष लगायतका अरू केही विषयहरूमा एउटा उचित ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि मात्र हो। तपाईँले आशंका गर्दै नगर्नुहोस् कि सैद्धान्तिक कुरामा वा नीतिगत कुरामा राप्रपाभित्र विवाद छ भन्ने कुरो सोध्दै नसोच्नुहोस्। यसमा कुनै त्यसमा त मेरा थप प्रश्नहरू तपाईँहरूलाई हुन्छन् नै, होइन? तर जहाँसम्म निर्वाचन आयोगको जो संविधानसँग जोडिएको कुरामा उसको माग छ, त्यो त तपाईँहरूको विपरीत छ नि त। राज संस्था र हिन्दू राष्ट्र त नेपालको संविधानसँग मेल खाँदैन। त्यो भएको हुनाले तपाईँको पार्टी दर्ता नभएको। निर्वाचन आयोगको आफ्नो तर्क छ। यही नेपालको संविधान 2072ले कुनै राजनीतिक सिद्धान्तको आधारमा पार्टीमाथि प्रतिबन्ध नलगाउने कुरा पनि लेखेको छ। यो विवादास्पद कुरा हो। हुन त निर्वाचन आयोगले यो संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको कुरा राखेर दर्ता गर्न नगर्ला, तर पार्टीको वैचारिक आधार स्तम्भको रूपमा हामीले यो कुरालाई चाहिँ स्वीकार गर्छौँ, यो कुरालाई अंगीकार गर्छौँ। त्यसो भए तपाईँसँग दुईटा विधान हुने भयो, एउटा निर्वाचन आयोगमा बुझाउने, एउटा आफूसँग विधान दुईटा। हाम्रो पार्टीको राजनीतिक दस्तावेजहरूमा अब हाम्रो आफ्नो मौलिक सिद्धान्तहरू त कसरी छोड्न सक्छौँ? त्यो मौलिक सिद्धान्तलाई दर्ता गर्ने बेलामा निर्वाचन आयोगमा काटेर पठाउने हो कि होइन? दर्ता प्रयोजनको निमित्त हामीले त नकाटेर पठाउँछौँ। अब दर्ता प्रयोजनको निमित्त निर्वाचन आयोगले अब विद्यमान संविधानको प्रतिकूल छैन भनेर भन्दाखेरि तिनीहरूले त्यसलाई काटेर दर्ता गर्न सक्ने अवस्था पनि हुन्छ। तर हामी वकालत चाहिँ के गर्छौँ भने यो संविधानले त स्वतन्त्रता दिएको छ नि, विचारको आधारमा पार्टीमा प्रतिबन्ध नलगाउने। निर्वाचन आयोगले त्यो काट्यो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन?
अब त्यो हामी मान्दैनौँ भनेर पहिला राप्रपा नेपाल र राप्रपाको बिचमा एकता हुँदाखेरि त्यो प्रकारको विधान लिएर जाँदाखेरि पनि हामीले सडकमा सङ्घर्ष गर्नुपर्ने अवस्था थियो। यो मुद्दा यथावत छ। बाँकी चाहिँ मुद्दा हाम्रो वकालत चाहिँ यो राज संस्था र हिन्दू राष्ट्र राखेरै पनि पार्टी दर्ता गर्नुपर्छ भन्ने कुरातर्फ हाम्रो वकालत हुन्छ। हामी त्यसमा छलफल बहस गर्छौँ। अब निर्वाचन आयोगले के भन्छ, तर पार्टी यदि उसले मानेन भने हामी चिसै पानीले पनि नुहाइदिन्छौँ। होइन, अब चिसो पानीले भन्दा पनि अब हामीले आफ्नो नीति विचार सिद्धान्त छोड्ने कुरा त छैन नि त। तर निर्वाचन आयोगमा जुन हिसाबले उसले एउटा अडान लिइरहेको छ त्यो प्रावधान त्यस्तो राख्नु हुँदैन भन्ने लबिङ त तपाईँले अन्य राजनीतिक दलहरूसँग राख्नु पर्यो नि। जुन कुरा तपाईँहरूको पार्टीको आत्मा हो, मुटु हो, त्यही कुरो चाहिँ निर्वाचन आयोगले नमान्ने हो भने त तपाईँहरूले राजनीतिक पार्टी खोल्नुको के अर्थ रह्यो र? त्यो बारेमा त त्यो प्रावधान राख्नु हुँदैन, यसलाई सच्याउनुपर्छ भनेर राजनीतिक लबिङ तपाईँहरूले गर्नुभयो भने निर्वाचन आयोगले मान्न सक्छ नि। होइन, त्यो हामीले कुनै पनि कसरी बाँकी राख्दैनौँ। त्यस कारण मैले भने नि हाम्रो पार्टीले प्राप्त गर्ने मौलिक अधिकार हाम्रो पार्टीलाई पनि प्राप्त छ नि, संविधानले दिएको अधिकार त। त्यो अधिकारको व्याख्या निर्वाचन आयोगले सही ढङ्गबाट गरिदियो भने हाम्रो मौलिक विचार र सिद्धान्त राखेर वा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र राखेर पनि पार्टी दर्ता गर्नुपर्छ निर्वाचन आयोगले। एउटा स्पष्ट ढङ्गबाट त्यसलाई व्याख्या गर्ने हो भनेदेखि होइन, अब निर्वाचन आयोगले एउटा ढिबी कसेर चाहिँ यो संविधानको प्रतिकूल भयो भनेर भन्छौँ भने हामी त संविधान नै परिवर्तन गर्नुपर्छ संविधान भनेर पनि लागिराखेका छौँ नि। केवल त्यो संविधानको त्यो एउटा धारा मात्र होइन, संविधानिक परिवर्तन गर्नु। यो संविधानलाई त हामीले पूर्ण समर्थन गरेको पनि होइन, यो संविधानलाई हामीले आलोचनात्मक समर्थन गरिराखेका हौँ। यो विषयमा तपाईँको पार्टीमा द्वन्द्व छ। हिजो मात्रै पनि तपाईँहरूको पार्टी दर्ता नहुनुको कारणमध्ये पार्टीभित्र गणतन्त्रवादी र राज संस्थावादी बिचको झै झगडा नै हो। होइन, अब पार्टीभित्र ठिक्कै मत भिन्नता हुन्न भन्ने कुरा चाहिँ म भन्दिनँ। पार्टीभित्र मत भिन्न, एउटा घर सञ्चालन गर्नुको निमित्त त कति त्यहाँ बहस छलफल आदि इत्यादि हुन्छ, मत भिन्नता हुन्छ, एउटा छोराको एउटा मत हुन्छ, अर्को छोरा अर्को मत हुन्छ। तर तपाईँले भने चाहिँ यो गणतन्त्र र राज संस्थाको विषयमा त्यत्रो ठुलो मत भिन्नता बहस आदि इत्यादि छैन। केही सीमित व्यक्तिहरू चाहिँ ले अलिकति गणतन्त्रको कुरा उठाएको हो कि भन्ने चाहिँ देखिन्छ। तपाईँले यस्तै कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसभित्रै पनि हिजो हामीले राज संस्था पालेर गल्ती गऱ्यौँ, अब राज संस्थै बेसेर भन्ने पनि नेपाली काङ्ग्रेसभित्रको झगडाले राप्रपा बिग्रिने होइन। होइन, मैले भन्नु तर राप्रपाभित्रको झगडाले राप्रपा बिग्रिने हो। एउटा सैद्धान्तिक मान्यता त्यो काङ्ग्रेस पार्टीभित्र पनि छ। उसै त्यसलाई चाहिँ अहिले त्यसमा ठुलो झगडा छ भनेर भन्नु मिलेन भने होला। झगडालाई लुकाउनु भन्दा त्यसलाई साम्य पार्नु राम्रो हुन्छ। म झगडा लुकाउनु भने तपाईँ एउटा प्रजातान्त्रिक पार्टी होइन। तपाईँले भनेको कुरा मत भिन्नता त हरेक पार्टीमा हुन्छ भनेर भने त्यो कुराले त मैले सहर्ष मत भिन्नतालाई स्वीकार कहाँ गरेको छ? किन स्वीकार गर्नु? मत भिन्नता हुन्छ पार्टी सञ्चालन गर्नेको विषयमा। भिन्न मत राख्नेलाई कारबाही सुरु भएको छ राप्रपामा। केही व्यक्तिले अब यो पार्टी स्थापना गर्ने वा पार्टी गठन गर्ने के को आधारमा हो? एउटा सिद्धान्तको जगमा, राजनीतिक नीतिको जगमा पार्टी स्थापना गर्ने हो। त्यो पार्टीले अङ्गीकार गरेको राजनीतिक विचार र सिद्धान्तलाई तपाईँ मान्न सक्नुहुन्छ भने त्यो पार्टीभित्र बस्नु पर्यो। होइन भने त्यो मान्न सकिँदैन भने त त्यो पार्टी छोडेर भिन्न मत राख्न पाइँदैन एउटा प्रजातान्त्रिक पार्टीमा। भिन्न मत राख्न पाइन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नामै प्रजातन्त्रको पार्टी छ, तर भिन्न मत राख्नेलाई चाहिँ तपाईँहरूले कारबाही किन गरिया? होइन भने भिन्न मत राख्नलाई चाहिँ त हामीले छुट दिएकै छौँ। कहाँ छुट दिएको? कस्तो कुरा कारबाही सुरु गर्नु भएको छ? अनि मैले नाम लिन बाध्य नबनाउनु न। होइन, पार्टीभित्र त यथेष्ट छलफल बहस गरौँ न। त्यो कुराले पार्टीको नीति विचार सिद्धान्त विपरीत तपाईँ सार्वजनिक मिडियाहरूमा गएर बोल्नुहुन्छ, पार्टीको अनुशासनको उल्लङ्घन गर्नुहुन्छ भने अनि कि यो पार्टी प्रजातन्त्रवादी पार्टी भन्दैमा यो राष्ट्रवादी पार्टी भन्दै यो पार्टीभित्र अराजकता त हुन दिन त हुँदैन। तपाईँका अध्यक्षलाई भिन्न मत राख्दा केही फरक नपर्ने। अध्यक्ष लगायत 3 जना अध्यक्ष हुनुहुन्छ तपाईँहरूसँग, 3 जना अध्यक्षले भिन्न मत राख्दा
तपाईँहरूलाई स्वीकार हुन्छ, त्यसमा तपाईँहरूलाई आपत्ति हुँदैन, तपाईँहरू औँलो ठडाउन सक्नुहुन्न। तर एउटा सामान्य केन्द्रीय सदस्य एक दुईजनाले यसो आफ्नो मनको कुण्ठा, आफ्नो मनको वेदना सामाजिक सञ्जालमा कहीँ लेखे, एउटा आर्टिकल लेख्यो भने तपाईँहरूलाई चाहिँ त्यत्रो बैठकै राखेर कारवाही गर्नुपर्ने होइन। अध्यक्षज्यूहरूले पार्टीको नीतिगत कुराहरूमा मत भिन्नता राखेर बाहिर कहाँ बोलेर हिँडेर जानुभएको छ, हिँड्नु भएको छ, बोल्नु भएको छ, त्यो मलाई जानकारी छैन। त्यस्तो म जानकारी दिन्छु नि, म दिन्छु नि जानकारी। कुराको ठाउँ हुन्छ कि भात खाने ठाउँ अलग्गै हुन्छ, अनि भात खाएर त्यो फाल्ने ठाउँ अलग्गै हुन्छ, अनि फाल्ने ठाउँमा बसेर खानुहुन्छ भनेको ठाउँ हुन्छ नि हरेक कुराको, होइन? सुत्ने ठाउँ अलग्गै हुन्छ, बस्ने ठाउँ अलग्गै हुन्छ, पढ्ने ठाउँ अलग्गै हुन्छ, खाने ठाउँ अलग्गै हुन्छ, फोहोर गर्ने ठाउँ अलग्गै हुन्छ। फोहोर गर्ने ठाउँमा गएर खाँदाखेरि अनि त्यसमा त एउटा किन औँला ठड्याएको, किन कारवाही गरेको त भन्यो भने त्यो अस्वाभाविक कुरा हुन्छ, त्यो नमिल्ने कुरा हुन्छ। ठाउँमा राप्रपाको विचार स्पष्ट छैन, राप्रपाको विचार स्पष्ट छैन। तपाईँ स्पष्ट गर्नुहोस्। तपाईँले भन्नुभयो यो संविधान हामी परिवर्तनै गर्न चाहन्छौँ, तर तपाईँकै पार्टीका एकजना अध्यक्ष हुनुहुन्छ, गणतन्त्रप्रति उहाँको बढी मोह देखिन्छ। यद्यपि तपाईँको पार्टीको राष्ट्र संस्था हिन्दू राष्ट्र भने पनि उहाँको भनाइ के छ भने हामी यो संविधानसँग सहकार्य गरेर हिँड्छौँ। तपाईँ परिवर्तन भन्ने, उहाँ चाहिँ सहकार्य गर्छु भन्ने। एउटा अध्यक्ष सानेपामा गएर हस्ताक्षर धस्काउने, अर्को अध्यक्षले सामाजिक सञ्जालमा त्यसको विरोध गर्ने, अनि तपाईँका अध्यक्षहरू ठिक ठाउँमा बसेका छन्, उनीहरू सही हिसाबले पार्टीको नीति अनुसार हिँडेका छन्, उनीहरूले भाँडभैलो मचाएका छैनन्, उनीहरूले अराजकता सिर्जना गरेका छैनन् भनेर किन नसोध्ने भने ती चिज तपाईँहरूले किन ढाकछोप गरे? यो ढाकछोप होइन। तपाईँलाई आधी कुरा थाहा भने आधी कुरा थाहा नहुने रहेछ। अनि त्यो सामाजिक सञ्जालमा गएर त्यो विरोध गरिसकेपछि वा आफ्नो टिप्पणी गरिसकेपछि फेरि अध्यक्षहरूको बैठक बसेर अबदेखि यस्तो टिप्पणी सार्वजनिक रूपमा नगर्ने भनेर सहमति गरेको कुरा चाहिँ तपाईँ थाहा पाउनुहुन्न। अनि एउटा टिप्पणी गरेको कुरा चाहिँ थाहा पाउनुहुन्छ। अनि आधा बुझ्ने आधा नबुझेर कुरा गर्दाखेरि चाहिँ मान्छे भरमा पर्छ। त्यो थाहा नभएको होइन, कुरा के भने सामान्य एउटा कार्यकर्तालाई तपाईँहरू चाहिँ कारबाही गर्दैन होइन भनेको अध्यक्षका बारेमा तपाईँहरू केन्द्रीय कमिटीमा छलफल भएको है, तपाईँहरूको उच्चस्तरीय समितिमा छलफल भएको है, तीनजनाको चोचोमोचो मिलेर हुन्छ होइन। अहिले यो हामी अन्तरिम विधानमा छौँ, अन्तरिम व्यवस्थामा छौँ। अहिले पार्टीको आन्तरिक कुराहरू होइन, पार्टी एकता भइसकेपछि एउटा केन्द्रीय समितिको बैठक पनि बसेको छैन। नबसुन्जेलसम्मलाई अहिले पार्टी सञ्चालन तीनजना अध्यक्षको सहमतिमा गर्ने भन्ने कुरो 10 बुँदे आधारपत्र छ हाम्रो। त्यो आधारपत्रमा स्पष्ट ढङ्गबाट उल्लेख गरेको छ। अहिले पार्टी सञ्चालन गर्ने केन्द्रीय समितिको बैठक नबसुन्जेल, यसले आफ्नो कार्यविभाजन नगरुन्जेलसम्म त अध्यक्षले नै गर्ने हो नि। अहिले अरू बाटोमा हिँड्ने मान्छेलाई पनि प्रजातान्त्रिक पार्टी लोकतान्त्रिक पार्टी भन्नेमा बाटोमा हिँडेको मान्छेहरूलाई पनि बढाएर सहमति लिएर गर्ने कुरा हुँदैन। अहिलेलाई त्यही अवस्था हो होइन। अब तपाईँ जहाँसम्म सैद्धान्तिक स्पष्टता यो पार्टीमा छैन भन्नु भने त्यो कुरा त कुनै हालत स्वीकार गर्ने नै सक्दैन। कुनै पनि राजनीतिक दल नेपालमा विद्यमान सैद्धान्तिक स्पष्टता छ भने यही पार्टीमा हो वास्तवमा। राज संस्थाको बारेमा के हो? क्लियर छ भने मुलुकमा राज संस्था सहितको लोकतन्त्र चाहिन्छ भन्ने कुरा त सबैलाई मान्ने हुने राज संस्था हो। भरसक त कसैले नमान्ने किन राज संस्था बनाउने? भरसक त सबैले मान्ने किसिमको राज संस्था बनाउने त्यो हाम्रो प्रयास हो। त्यसमा अब सबैलाई मान्ने भएपछि मात्रै राप्रपाले मान्ने भन्ने अर्थ हुन्छ कि अब हामीले त आफ्नो एउटा वैचारिक आधार स्तम्भको रूपमा यसलाई अङ्गीकार गरिसकेका छौँ। त्यसलाई स्थापित गर्नेको निमित्त हामीले त्यो विधानमा पनि राख्छौँ। हाम्रो प्रत्येक राजनीतिक स्पष्टता र अवसरवाद स्पष्ट देखिने राप्रपाको मौका पाए गणतन्त्रवादीहरूसँग सरकारमा पनि गइदिने, गणतन्त्रलाई सुदृढीकरण गर्नको निम्ति त्यसमा मलदल पनि गर्ने, मौका परेन कुर्सी पाइएन भने अनि त्यसपछि राज संस्था र हिन्दू राष्ट्र अब यो व्यवहारले देखाएको कुरा हो है। यो कतिपय अवस्थामा पार्टीले गल्ती गरिरहेको छ। त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो गल्तीलाई स्वीकार गरेर त्यो गल्तीलाई आगामी दिनमा नदोहोरिने गरेर सच्याएर जानुपर्ने आवश्यकता छ। राप्रपाले जे गरेछ गल्ती भनेको हिजोको दिनमा गणतन्त्रवादीको सरकारमा सहभागी नजानुपर्ने थियो, नजानु पर्थ्यो। त्यो गल्ती हो। काम गर्दा गल्ती हुन्छ कृष्णजी, त्यो गल्ती हो नि, गल्ती हो। त्यही त गल्तीलाई सच्याउ। काम गर्दा गल्ती हुन्छ, त्यो गल्तीलाई जनताले सहनुपर्छ। तर गल्ती पटक पटक दोहोऱ्याउने र तपाईँले बेमानी नियत राखेर गऱ्यो भने जनताले कहिले पनि माफी दिँदैन। नियत हाम्रो खराब छैन। सरकारमा जानु मात्र होइन, राष्ट्रपतिको निर्वाचनमा साक्षी बस्नु, यो संविधानमा हस्ताक्षर गर्नु, यी पनि गल्ती भयो होइन? केही कुरामा गल्ती भएको छ। यो गल्ती हो कि होइन? केही कुरा गल्ती भएको छ भने नि, मैले केही कुरामा गल्ती भएको छ। आगामी दिनमा गल्तीलाई दोहोऱ्याउन नदिने
त्यो प्रतिबद्धताका साथ अगाडि जानुपर्छ भने नि काम गर्दा गल्ती हुन्छ नि होइन काम गर्दै नगर्नेले के गल्ती गर्छ गर्नेले गल्ती गर्छ अचम्म के जस्तो तपाईँसँग कुरा गर्दाखेरि तपाईँले स्पष्टै भन्नुभयो यी चिजहरू गल्ती भए अब हामी यिनलाई सच्याउँछौँ यसरी अगाडि बढ्छौँ यहाँ तपाईँले धेरै कुरा स्पष्ट पार्नुभयो तर मैले राप्रपाकै अर्को एउटा नेतासँग कुरा गऱ्यो भने उहाँले के भन्नुहुन्छ कि हामी यो संविधानसँग सहकार्य गर्दै अगाडि बढ्छौँ यो संविधानका केही कमजोरी सच्याउँला तर यो संविधानप्रति हाम्रो खासै विमति छैन कता कता कुराहरू सुन्दाखेरि गणतन्त्रप्रति नै राप्रपाको ऐक्यबद्धता छ गणतन्त्र चाहन्छ भन्ने यो प्रश्निन्छ त्यो भएकाले नेताहरूमै जब विचारको स्पष्टता हुँदैन यसले भ्रम मात्रै सिर्जना गर्छ यसलाई चाहिँ यसरी लिउँ न त्यो विचारको स्पष्टता नभएको भनेर भन्दाखेरि पनि यो प्रस्तुत गर्ने आफ्नै शैली हुन्छ कसैले एउटै कुरालाई कति सुन्दर ढङ्गबाट आकर्षक ढङ्गबाट आफ्नो विचारलाई अभिव्यक्त गर्ने प्रस्तुत गर्ने त्यो कला हुन्छ कसैमा त्यो कला हुँदैन अनि भएको कुरा भन्दाखेरि पनि नभएको जस्तो कसैको त्यो कला हुन्छ कि नभएको कुरा भनिरहेको हुन्छ झुट बोलिरहेको हुन्छ तर त्यसले चाहिँ कति आकर्षक ढङ्गबाट प्रस्तुत गरिरहेको हुन्छ कति राम्रो कुरा वाह भन्ने कुरा त्यो प्रकारको इम्प्रेसन पनि कसैमा दिन सक्ने हुन्छ होइन अब हाम्रो पार्टी के भने एउटा बुझ्नुपर्ने कुरा के भने अराजक पार्टी होइन यो पार्टीले एकदम बारसार भाँच्ने पुल भत्काउने बम पड्काएर हिँड्ने मान्छे मारेर हिँड्ने पार्टी होइन अब तपाईँले म यो संविधान मान्दिनँ देशको कानुन मान्दिनँ भनेर कुनै राजनीतिक दलले कुनै व्यक्तिले भन्न त्यो हिँड्न पाइँदैन संविधान मान्नुपर्छ कानुन मान्नुपर्छ तर त्यो संविधानको परिधिभित्र रहेर संविधानमा भएको प्रावधानहरूलाई परिवर्तन गर्छ त भन्न पाइयो नि संविधान मान्दिनँ भनेर चाहिँ भन्न पाइँदैन कुनै पनि नागरिकले म देशको कानुन मान्दिनँ भन्न पाइँदैन कारबाही हुन्छ तर त्यो कानुनमा सुधार गर्ने संविधानमा सुधार गर्नुको निमित्त अब हामीले आफ्नो जनता लेभलमा सङ्गठन गर्ने जनता कानुनको कुरा एउटा भयो राजनीतिक नीति सिद्धान्त र आदर्श कुरा फरक हो होइन नीति आदर्श सिद्धान्त आदि इत्यादि कुरा त हाम्रो के हो भन्ने कुरा त स्पष्ट नै छ एउटा फरक पहिचान अलग पहिचान भएको पार्टी हो होइन एउटा मूल रूपमा एउटा जिम्मेवार राष्ट्रवादी र प्रजातान्त्रिक शक्ति हो राप्रपा भनेको त्यो हाम्रो आफ्नो छुट्टै पहिचान त छँदै छ त्यो पहिचानलाई कायम गर्नुको निमित्त अनि फेरि यही संविधानले चाहिँ पूर्ण रूपमा हामीले पालना गर्ने हाम्रो त सिद्धान्त राप्रपाको राजनीति च्याखे थापे जस्तो स्वर्ग र नर्कका बीचमा पसल थापेर दुवैतर्फ व्यापार गर्ने जस्तो राष्ट्रिय यस्ता खतरनाक मुद्दाहरू देशमा चर्किए राप्रपाको बोली नै नसुनिने कि नागरिकताको विषय अहिले अलिकति सेलाएको जस्तो देखिएको छ तर त्यो फेरि चर्किनेवाला छ एमसिसीको विषय त्यसको एउटा समयावधि गइसक्यो तर फेरि त्यो आउनेवाला छ यी विषयहरू होइन भर्खरै प्रधानमन्त्रीज्यूको अयोध्याको यी विषयहरू आए त्यसमा पनि विभिन्न राजनीतिक दलहरूले आफ्नो दृष्टिकोणहरू स्पष्ट गरे राप्रपाको कहीँ कतै केही देखिएन भारतसँग भूमि फिर्ता ल्याउने पर्ने कुरा थियो मसिनो स्वरमा बालुवाटारमा गएर हाम्रो ऐक्यबद्धता छ भन्ने जनाउनु बाहेक प्रधानमन्त्रीलाई सरकारलाई बल दिने काममा राप्रपाको आवाज बलियो रूपमा सुन्न पाइएन यो च्याखेको राजनीति कहिले यो च्याखेको राजनीति गर्ने दल यो किमार्थ हुँदै नै होइन अब किन तपाईँले च्याखे थाप्यो भनेर भन्नुभएको छ यो कुनै हालतमा हुँदै नै होइन किन यसले राप्रपा पार्टीले च्याखे थापेर यो पार्टी जस्तो जिम्मेवार ढङ्गबाट राष्ट्रिय राजनीतिको मूल मुद्दामा आउने पार्टी अर्को कुन पार्टी छ भनेको तपाईँ अहिले अरू पार्टी देखिराख्नु भएको छैन प्रधानमन्त्रीले मैले भनेका विषयहरूमा बोल्या खै भने ल अहिले हामीले नबोल्या हो र भनेको तपाईँले छिटछिटो बिर्सनुहुन्छ अब तपाईँले भने जस्तै पार्टीको अहिले संसदमा प्रतिनिधित्व नभएको कारणले वा झिनो रूपमा प्रतिनिधित्व भएको कारणले गर्दाखेरि हाम्रो आवाजलाई दबाइएको छ आवाज सानो जस्तो भएको छ अब अहिले हामी पार्टी एकताको प्रक्रियालाई टुङ्ग्याउने चरणमा छौँ त्यो टुङ्गिसकेपछि राष्ट्रको निमित्त र जनताको निमित्त ठुल्ठुलो स्वरले आवाज निकालेर बोल्ने पार्टी त यही पार्टी हुन्छ नि यही पार्टी यसले च्यागे थाप्यो यसमा राष्ट्रिय इस्युहरूमा यो पार्टीले बोलेन भन्ने कुरा तपाईँले जुन प्रकारको चिन्ता व्यक्त गर्नुहुन्छ त्यसको निमित्त त म तपाईँलाई धन्यवाद दिन्छु यो राप्रपाले चाहिँ उठाउनु पर्ने विषय तपाईँले किन उठाएन भने जुन प्रकारको तपाईँले सरोकार जनाउनु भयो नि राप्रपाप्रति एउटा सद्भाव देखेँ मैले तपाईँको नि राप्रपाले त्यसको निमित्त म त हृदयदेखि नै धन्यवाद नै दिन्छु हामी यो राष्ट्रिय राजनीतिमा वा राष्ट्रको विषयहरूमा जनताको समस्याहरूको विषयमा उठाउने यो मात्र पार्टी राप्रपा हो यो सुन्नु हाम्रो देशका सम्पूर्ण राष्ट्रिय पार्टीहरूले आफ्नो दायित्व र जिम्मेवारी निर्वाह गर्नुपर्छ त्यही हिसाबमा राप्रपामाथिको यो प्रश्न हो
सामान्य रूपमा एकजना सांसदले संसदमा राप्रपाको के बोले भन्नुभन्दा पनि यदि मुलुकको राष्ट्रियतामाथि, मुलुकको सार्वभौमिकतामाथि, मुलुकको अखण्डतामाथि असर पार्ने किसिमका मुद्दाहरू आए, ती मुद्दाहरू पास हुन थाले, त्यसले चाहिँ हाम्रो देश नै रहने कि नरहने भन्ने स्थितिमा आयो भने त्यो बेलामा राजनीतिक दल र नेताहरूको भूमिका केवल एउटा विज्ञप्ति र संसदमा बोलेको मात्र खोजिँदैन, हस्तक्षेपकारी भूमिका खोजिनुपर्छ। र यदि मुलुकलाई सिद्ध्याउने किसिमको, मुलुकलाई असर पर्ने खालको कामहरू सरकारबाट, संसदबाट र विभिन्न ठाउँबाट कहीँ हुन थाल्यो भने राप्रपाले हस्तक्षेपकारी जबरजस्त रूपमा अगाडि आउन सक्नु पर्थ्यो। त्यो भएन। एउटा स्टेटमेन्ट निकालेर एउटा सांसदले संसदमा बोलेर हामीले बोलेका थियौँ भन्ने कुराको औपचारिकताले जिम्मेवारी पुरा हुँदैन। तपाईँले भन्नुभयो जस्तो मैले भने नि, अहिले आवाज हाम्रो अलिकति सानो सुनिएको छ, म स्वीकार गर्छु नि। अहिले हाम्रो पार्टीको गतिविधिमा शिथिलता छ, त्यो कुरा पनि म स्वीकार गर्छु। के भने अहिले पार्टी एकताको प्रक्रियालाई एउटा अन्तिम बिन्दुमा पुर्याउने त्यो चरणमा छौँ अहिले हामी। यस्तो अवस्थामा पार्टीको गतिविधिलाई जनसमक्ष लिएर जान कठिन हुन्छ। त्यसमाथि पनि लकडाउनको स्थिति हिजो मात्र सम्पन्न भयो होइन। लकडाउनको यो एक प्रकारको पूर्ण रूपमा होइन कि लकडाउन एक प्रकारको हट्यो भनौँ न। अब बाहिर जान सक्ने अवस्था छैन, यो कोरोनाको सङ्क्रमणको डर त्यति नै बाँकी नै छ। यी सम्पूर्ण कुराहरूलाई मध्यनजर राखेर अहिले हामीले एउटा जनतामा जाने तपाईँले यी भनेका यावत कुराहरू देशको राष्ट्रियता, अब एमसीमा हामी के छौँ र भनेको, हामी स्पष्ट छैनौँ र भनेको। एमसीसी कुरा के हो भने यसले मुलुकलाई बेइमानी गर्छ, मुलुकलाई धोका हुन्छ, मुलुकको स्वार्थमा धक्का पुग्छ भने यसलाई पास गर्नु हुँदैन। अहिलेसम्म थाहा छैन यसले के गर्छ भन्ने कुरा। सुन्नुहोस् न, खोइ त अहिले त एमसीसीको अहिले बहस गर्ने बेला हो भने एमसीसी त अहिले त एक प्रकारको त पाखा लागेको अवस्था छ। भन्ने प्रश्न हो मेरो। त्यो एमसीसीमा हाम्रो मौनता भनेको कि हामीले त्यसलाई स्वीकार गरेका छौँ र भनेको, यसलाई यो यसै जस्ताको तस्तै स्वीकार गर्नु हुँदैन। यो दाताले पनि कुनै स्वार्थ राखेर दिएको हुनसक्छ, त्यो स्वार्थ के आदि इत्यादि छ। त्यो स्वार्थले चाहिँ हाम्रो राष्ट्रिय स्वार्थलाई धक्का दिन्छ भने यो पास गर्नु हुँदैन भन्ने त हामीले भनेछौँ नि भनेको। यो यसो हो, एमसीसी कि राष्ट्रको हितमा छ भन्नु पर्यो कि यो हितमा छैन भन्नु पर्यो। तपाईँहरूले त यदि लगाएर कस्तो जस्ताको तस्तै एमसीसी भयो भने यो राष्ट्रको स्वार्थमा छैन भने त भन्यौँ नि हामीले। अब यो कसरी भन्नुपर्ने नागरिकताका विषयमा, वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा, अब नागरिकताको विषयमा अब केही कुरा सच्याएर आएको छ होइन। अब बिहा हुने बित्तिकै नागरिकता दिने भन्ने जुन प्रावधान 7 वर्षको कुरा राखेको छ, अब यो पनि एउटा बहसको विषय हो। त्यो प्रावधान राज्य व्यवस्था समितिबाट तपाईँले भनेअनुसारको प्रावधानसहित पारित भएको त्यो प्रतिवेदन त्यो ठिक छ कि छैन? अब यो सुन्नुहोस्, यसमा चाहिँ अझ नै पर्याप्त बहस गर्नुपर्ने यो विषय हो। नागरिकता भनेको अत्यन्तै संवेदनशील विषय हो। यसले मुलुकको राष्ट्रियतामाथि पनि प्रभाव पार्न सक्ने यो विषय भएकोले अब म यसै नै गर्ने भनेर अहिले यो तत्काल भन्न सक्ने अवस्थामा छैन। यसमा प्रशस्त बहस यही पछि पर्यो भनेको राज्य व्यवस्था समितिबाट पारित भइसक्यो, अर्को एउटा जनता समाजवादी सडक तताइरहेको छ। यो काङ्ग्रेसको आफ्नो छ। राज्य सञ्चालनको विषय भनेको सामान बिक्री जस्तो फटाफट यो यसको म्याद यति, यसको पैसा यति भन्ने कुरा हुँदैन। यसमा त बढी चिन्तन आवश्यक छ, गम्भीर चिन्तन, गम्भीर छलफल आवश्यक छ। केवल एउटा पार्टीको मात्रै यसमा सहमति गरेर हुँदैन, यसमा एउटा राष्ट्रको सहमति निर्माण गर्ने कामहरू हुनुपर्छ। त्यसकारण यो तपाईँले अहिले तुरन्तै फटाफट यो ढङ्गले सत्तारूढ दल नेकपा राष्ट्रिय सहमति निर्माण गरेर, जस्तो हामीले छलफल गरेका यी मुद्दा लगायत अन्य मुद्दाहरू पनि कतिपय आउँदैछन्, कतिपय विधेयकहरू पेन्डिङमा छन्, राष्ट्रिय हाम्रो राजनीतिमा स्थितिमा असर पार्ने खालका छन्। तिनीहरूमा राष्ट्रिय सहमति जुटाउने, सबै दलहरूलाई चित्त बुझाउने त्यो किसिमको अभियानमा, त्यो प्रयासमा सरकार लागेको पाइन्छ पाइँदैन होइन। अब त्यो अभियानमा सरकार लागेको त के भन्ने हेर्नुहोस्, एकदम दुःखद कुरा छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीले भनेका कुराहरू आफ्नै पार्टीभित्र पत्दैन, ठुलो विवादको विषय बनाइन्छ। अब पार्टीभित्रको झगडा मिलाउनुको लागि विदेशको राजदूत घर घरमा पुग्नुपर्ने स्थिति छ। कसरी राष्ट्रिय सहमति? पहिला आफ्नो पार्टीभित्र सहमति कायम गर्नु पऱ्यो नि। अहिले हेर्नुहोस्,
यत्रो ठुलो महामारी छ नि, कोरोनाको महामारी छ, विश्वभरि महामारी छ, जनतामा त्रास छ, कसरी आफ्नो ज्यान जोगाउने भन्ने कुरो जनतालाई चिन्ता छ। यत्रो ठुलो बाढी पहिरोको प्रकोप छ, 150 भन्दा बढी मान्छेको ज्यान गइसकेको अवस्था छ केही दिनभित्रमै पनि। अब सरकार भनिरहेछ कोही भोकै पर्नु पर्दैन, भोकै मर्नु पर्दैन भनेर भनिरहेछ। यो लकडाउनको अवधिमा मात्र झन्डै 15,000 व्यक्तिले आत्महत्या गर्नुपर्ने स्थिति भयो। कसरी राष्ट्रिय सहमति कायम गर्ने? अब त निर्मला पन्त हत्या र बलात्कार अब पर्सि 10 गते 2 वर्ष पुरा हुँदैछ, कुनै संवेदनशीलतै छैन। अब तलको मान्छेहरू चाहिँ कसरी बाँच्ने भन्ने चिन्ता छ। माथिको मान्छेहरू चाहिँ कसरी सत्ता परिवर्तन गर्ने, विदेशले हार गुहार गरेर सत्ताबाट तल झार्ने र आफू सत्तारूढ गर्ने कसरी सकिन्छ भन्ने खेल खेलिरहेछ। अब सत्तारूढ दलका 2 शीर्षस्थ नेताहरूको बिचमा मैले यो कुरा किन भनिरहेको छु भने, एउटा राष्ट्रिय सहमतिको कुरा तपाईँले उठाउनु भयो नि, 2टा शीर्षस्थ नेताहरूको बिचमा दिनदिनै जस्तो वार्ता हुन्छ। शीर्षस्थको वार्ता भयो, 2 घन्टा भयो, 4 घन्टा वार्ता भयो भने भन्छ बिना निष्कर्ष टुङ्गियो भन्ने कुरा आउँछ। त्यो के हो भने त्यो निर्णय क्षमताको अभाव त्यहाँ छ भन्ने कुरा भयो नि। अब त्यत्रो 2 घन्टा 4 घन्टा वार्ता हुन्छ, यत्रो कोरोनाको महामारी छ, यत्रो भ्रष्टाचारले देशलाई थिलथुलो बनाएको छ, यत्रो बाढी पहिरोको महामारीमा जनता पीडित भएर बसिराखेका छन्। त्यो विषयमा 1 मिनेट छलफल हुँदैन। स्थायी कमिटीको बैठक बस्यो भनिन्छ, सचिवालयको बैठक बस्यो भनिन्छ, अब सहमति भएन, फेरि त्यो बैठक स्थगित भयो भने भनिन्छ। तर यो महामारीको विषयमा, जनताले दुःख पीडा कष्ट भएको विषयमा, बाढी पहिरोको विषयमा एउटा शब्द उच्चारण हुँदैन। कसरी यो राष्ट्रिय सहमति कायम हुन्छ? यस्तै अवस्था रहिरह्यो भनेदेखि त्यस कारण राष्ट्रिय सहमति कायम गराउनुको निमित्त राष्ट्रिय सवालहरूमा एउटा जिम्मेवार राष्ट्रवादी पार्टीको रूपमा आएको राप्रपाले त्यो पहल कदमी उठाउनुपर्छ। यो सरकार राष्ट्र, राष्ट्रियता, देश, जनताप्रति एक रत्ती पनि संवेदनशील छैन भन्ने तपाईँको निष्कर्ष? कुनै किसिमको संवेदनशीलता छैन, कुनै प्रकारको चासो सराकार माने मतलब कुनै पनि देखिएन। बाबा त्यति हुनुपर्ने हो नि, त्यति पनि देखिएन। आफू कसरी त सत्तामा पुग्ने र सत्तामा भएकोलाई कसरी तल झार्ने, त्यो पनि नेपाली जनताले गुहारेर होइन, लाज मर्दो भने। अनि तपाईँले चाइनिज राजदूतको पनि प्रसङ्ग निकाल्नु। अब यो सरकारलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई बुझ्ने अर्को एउटा दृष्टिकोण के पनि छ भने उहाँ राष्ट्रवादी नेता होइन। नाकाबन्दीदेखि लिएर आजसम्म पनि, अघि मैले एउटा शब्द निकालेको थिएँ अयोध्या प्रकरण, सीमाको प्रकरण, यी सबै विषयहरूलाई जोडजाड गरेर उहाँ चाहिँ देशको एउटा राष्ट्रवादी नेता होइन, त्यो किसिमको छवि उहाँको बनेको छ। तपाईँले चिनिया राजदूतको प्रसङ्ग निकालेर त्यसमा चाहिँ हिलो छ्याप्या जस्तो गरिदिनु भयो। अब यो सरकार अथवा प्रधानमन्त्रीज्यूको नेतृत्वमा हाम्रो राष्ट्रियता बलियो भएर गइरहेको छ कि झन्झन खतम भइरहेछ? अब यो तपाईँ राष्ट्रवादी नेताको कुरा गर्नु भने त आवरण छ है, आवरण त राष्ट्रवादीको आवरण चाहिँ छ। राष्ट्रवादी कति हो होइन भन्ने कुरा मैले यहाँ व्याख्या विश्लेषण गरेर राख्नु परेन भने नि। अब घर राजदूत गएर पार्टीको झगडा मिलाउनुपर्छ। अब हाम्रो परराष्ट्र नीति, हाम्रो असंलग्नता, पञ्चशीलको सिद्धान्त आदि इत्यादि अब आफ्नो ठाउँमा छ, त्यहाँ भनिराख्नु परेन। अब के भन्ने, देश र जनताको हितमा छैन यो सरकार। अब कसरी भनेको यो सरकार देश र जनताको संवेदनशील छैन, हितमा छैन भन्दा यसको विकल्प खोज्नु पर्यो। तपाईँ र मेरो यो साथ एउटै प्रश्न हुन्छ, यो सरकार कसको? नेपाल जनताको। नेपाल जनताले चाहेर ढाल्न पनि नसक्ने, बनाउनु पनि नसक्ने, बनाउनुको निमित्त अर्को एउटा शक्ति लाग्नुपर्ने, त्यसलाई सिद्धाउनुको निम्ति फेरि अर्को शक्ति लाग्नु पर्यो। सरकार कसको? छिमेकी राष्ट्रहरूको सरकार हो कि नेपाली जनताको सरकार हो कि यो पश्चिमाहरूको सरकार हो कि? म आफै रहन भुल्लामा परिसकेँ भनेपछि अब राष्ट्रियता बलियो हुने क्रममा छ कि राष्ट्रियता कमजोर हुने क्रममा छ, तपाईँ आफै भन्नुहोस्। अब मलाई तपाईँ साँच्चै स्पष्ट शब्दमा सोध्नुहुन्छ भने नेपालकै इतिहासमा राष्ट्रियता सर्वाधिक रूपमा कमजोर भएर गइराखेको क्षण यही हो। नाङ्गो हस्तक्षेप भने नि, अब त्यो पार्टीको झगडा मिलाउने पनि राष्ट्र, अब विदेशी राजदूत घर घरमा पुग्नुपर्ने स्थिति आयो भनेपछि अब हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियताको हाम्रा तटस्थ निकायहरूले पनि त्यो भूमिका निर्वाह गर्न सकेनन्। राजदूतको भूमिका तपाईँले भनिरहँदा म राष्ट्रपति कार्यालय शीतल निवास पनि सम्झिरहेको थिएँ। के हुन्छ भने अब शीतल निवास
सहितलाई त जबरजस्ती त्यो सिंहदरबारले तानेर लिएर गएर विवादमा मुस्ने काम भइरहेको छ। एउटा सत्तारूढ दलको एउटा घटकको स्वार्थमा शीतल निवास प्रयोग भइराखेको छ। अब तपाईँले यो कुराले कसरी लिनुहुन्छ? सत्य र यथार्थ कुरा चाहिँ यही हो। सिंहदरबारको स्वार्थमा त प्रयोग भयो। सिंहदरबारकै एउटा घटक भनौँ न, सत्ताको एउटा घटकको स्वार्थमा राष्ट्रपति बारम्बार प्रयोग भइराखेको भएको छ। यसो हुनु भनेको त तपाईँलाई आनन्द आउला नि? अब होइन भने होइन, तपाईँहरू संविधान नै परिवर्तन गर्न खोज्ने, गणतन्त्र नै मास्न खोज्ने र राजसंस्था ल्याउने, धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र ल्याउन खोज्नेहरूलाई त यो व्यवस्थामा जति जति यस्ता किसिमका अराजकताहरू सिर्जना हुन्छन् तपाईँलाई त आनन्दै लाग्दैन? आनन्द लाग्ने भन्दा यो घर डढाएर खरानीको व्यापार गर्न हामी चाहँदैनौँ भने यो व्यवस्था त चल्दैन भने हामीले पहिले त्यही भूमिमा नयाँ घर बनाउनु छ भने पुरानो घर भत्काउनै पर्छ। यो देशले धान्नै सक्दैन, गणतन्त्र धान्नै सक्दैन भने हामीले भनिरहेको छौँ नि। त एकपछि अर्को त प्रमाणित भएर आइराखेको मात्र हो। यो चल्दै नचल्ने व्यवस्था यहाँ ल्यायो होइन। अब यो जुन प्रकारको लोकतन्त्र गणतन्त्र भन्ने आयो ल्याउँदाखेरि त्यो नियत सफा गरेर ल्याएको भए त्यो बेहुली कुरा हुन्छ। त्यो लोकतन्त्र ल्याएको त्यो नियतमै खोट छ के। त्यो खोट सहित ल्याएको त्यो लोकतान्त्रिक गणतन्त्र टिक्दैन भन्ने कुरा हामीले उहिले पनि भनिराखेका छौँ। अब त्यो यो सुन्नुहोस् न, लोकतन्त्रमा खोट छ। यो जुन प्रकारको ल्यायो नि, प्रजातन्त्रले फेरेर लोकतन्त्र ल्याएको हो होइन त भनेको। प्रजातन्त्रलाई फेरेर ल्याए आदि इत्यादि। त्यस कारण यो चल्दैन भन्ने कुरो पटक पटक प्रमाणित भयो। यो चल्दैन भने त हामी तपाईँको विश्वासले के भन्छ? यदि यो चल्दैन भने तपाईँहरूले जुन कुरामा विश्वास गरिनु भएको छ र जसको निम्ति प्रयास गर्दै हुनुहुन्छ त्यो व्यवस्था कहिले त? होइन, अब त्यो सकेसम्म छिटो आउनुपर्छ। हाम्रो देशको अस्तित्व समाप्त हुने ठाउँमा छ नि, त्यो अवस्थामा छ नि। अब हाम्रो राष्ट्रियता तपाईँले भन्नुभयो जस्तै सर्वाधिक कमजोर भएर गइराखेको अवस्था छ। हाम्रो राष्ट्रियता जोगाउने, हाम्रो स्वाभिमान जोगाउने, हाम्रो स्वाधीनता जोगाउने, हाम्रो सार्वभौमसत्ता जोगाउने हो भने छिटो परिवर्तन आवश्यक छ। बारम्बार मैले के भनिरहेको छु भने यो देशको अस्तित्व जोगाउनुको निमित्त, यो देशमा साँच्चैकै स्थायित्व ल्याउनुको निमित्त, यो देशमा साँच्चैकै समृद्धि र सुख ल्याउनुको निमित्त परम्परागत शक्ति र आधुनिक शक्तिको बिचको सङ्गम, समन्वय र एकताले मात्र त्यो सम्भव छ। अहिलेको अवस्था भनेको कुनै पनि शक्तिलाई रिङ बाहिर राखेर वा निषेधित गरेर अगाडि बढ्दाखेरि दुर्घटना हुन्छ। त्यही दुर्घटना अहिले भइराखेको अवस्था छ। त्यस कारण सबै शक्ति, चाहे त्यो परम्परागत होस् चाहे त्यो आधुनिक शक्ति होस्, सबैले राखेर जानुपर्ने अवस्था छ। अहिले अवस्था के छ भने घरमा आगो लागिराखेको छ, दनदन बलिरहेको छ। को मूल कोठामा सुत्ने, को मूल कोठामा बस्ने, कुन कोठामा को बस्ने भन्ने विवाद गरेर हुन्छ भनेको। पहिला घरमा लागेको आगोलाई निभाउनु पऱ्यो नि त। आगो दनदन बलिरहेको छ, त्यो कोठाको निम्ति झगडा गरिरहेको अवस्था छ। त्यसकारण अब तपाईँले हामीले जुन आनन्द आयो भने भन्ला नि, यो आनन्द त के भने नि, अब देश बन्यो भने हामीले आनन्द आउँछ। देशको प्रजातन्त्र जोग्यो भने पहिला हामी के भन्छ, सेभ द नेसन, सेभ द डेमोक्रेसी भन्छौँ। त्यो देश बच्नु पऱ्यो, प्रजातन्त्र बच्नु पऱ्यो, अनि प्रकार आनन्द आउँछ नि। अब यो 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 न प्रजातन्त्र जोगिने अवस्थामा छ, न देश जोगिने अवस्थामा छ। एउटा एकदलीय तानाशाही अधिनायकवाद हाबी हुने अवस्थामा छ। त्यो पुँजीवादी दलाल, नवसामन्तवाद दलालहरूलाई खुसी बनाउने काम भइरहेको छ। हामी कसरी खुसी हुन्छौँ? देश यस्तो जलिरहेछ, घर दङदङ देश जलिरहेको बेला हामी खुसी हुने अवस्थामा छैनौँ, हामी खुसी छैनौँ। यो अहिलेको वर्तमान स्थितिलाई हेर्दा हामी अत्यन्तै दुःखी छौँ। यो परिवर्तन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। हस्, साह्रै राम्रो विचार राख्नुभयो, हार्दिक धन्यवाद। धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका उच्चस्तरीय कार्य सम्पादन समिति सदस्य राजाराम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।